दार्चुलामा यी लुटेराहरूले कति लुट्या छन् पैसा, म एक एक हिसाब किताब आज दिन्छु। काठमाडौँमा खोक्नु नारा लगाएर राष्ट्रियता बस्दैन। इन्टर सडकमा मात्रै आयोजनाका लागि 2,55,50,00,000 रुपियाँ खर्च गरिसकिएको छ। त्यो एकजना होटलको भाइ बिरामी भएर मर्नुपर्ने थिएन, ती नेपालीहरू इन्डियनको अगाडि घुँडा टेक्नु पर्ने थिएन, शिर झुकाउनु पर्ने थिएन। प्रत्येक दिन हामी दार्चुलाका गाउँमा गयौँ, हरेक मान्छेले नेपाली आफू भएको गौरव महसुस गरेका छन्, तर विकासको बीसम्म सुन्न पाएका छैन। त्यही भएर म आज आग्रह गर्छु, दार्चुलामा यी लुटेराहरूले कति लुट्या छन् पैसा, म एक एक हिसाब किताब आज दिन्छु। एउटा टिङ्कर सडक खण्ड छ, टिङ्कर सडक खण्डमा भर्खरै अस्ति एउटा जिप पल्टेर एकजना मान्छे ड्राइभर बाहेक अरू 18 मरे, लास पनि राम्रोसँग पाइएन। त्यहाँ बिरामी भयो भने मान्छेलाई अस्पताल पुर्याउनलाई करिब करिब तपाईँको 4-5 लाग्छ। अलिकति खोला तरेर पारिपट्टि जाने हो भने सुविधा सम्पन्न छ। त्यस्तो अवस्थामा पनि नेपालका नागरिक राष्ट्रियता र राष्ट्रका लागि लडिरहेका ती वीर राष्ट्र सपुतलाई मेरो नमन छ। काठमाडौँमा खोक्नु नारा लगाएर राष्ट्रियता बस्दैन। त्यही भएर मैले के गरेँ, दार्चुलाका स्थानीय प्रतिनिधि जो छोटे महाराज विराज छन्, उनीहरूलाई आग्रह छ, यो विकासको रकम तपाईँका घरमा बहुबाजेले आर्जेको सम्पत्ति होइन, यी नागरिकको विकासको लागि आएको पैसा हो। त्यो टिङ्कर भन्ज्याङ सडक खण्ड मात्र बनाइदिनु भयो भने, यो बाटो मात्र बन्यो भने भारतीयसँग त डे टु डे हामी फाइट गर्छौँ सर। तपाईँ काठमाडौँमा नारा जुलुस गर्नुहुन्छ, यता सीमामा हाम्रो खुट्टा माछ, जान दिँदैन, नुन किन्न पाइँदैन, तेल किन्न पाइँदैन, बिरामी भने उपचार गर्न पाइँदैन सर, हामीले के गर्ने भन्छन्। त्यो पीडा हामीले महसुस गऱ्यौँ कहिले। त्यही भएर म आग्रह गर्न चाहन्छौँ, त्यो टिङ्कर सडक छ एउटा, नेपाल सरकारको पैसा आएको छैन भन्दै अहिलेसम्म काम गरेको छैन, 2066 आज 65 आजसम्म काम गरेका छैन, त्यसको हिसाब किताब यस प्रकारको छ साथी हो। सडक योजना भनेको छ त्यो सडक हो जुन सडक तपाईँको माथिसम्म यदि बनिदियो भने नेपालका नागरिकले इन्डिया गएर उपचार पनि गर्नु पर्दैन, नेपालका नागरिक सुखर भएसम्म बस्न सक्छन्। त्यहाँका स्थानीय जनप्रतिनिधिसँग कुरा गर्दाखेरि के भन्छन् भने बजेटै आएको छैन भन्छन्, तर मलाई तिनीहरूको कुरा विश्वास लाग्दैन। त्यही भएर म यहाँ आएँ, हिजो अध्ययन गरेँ धेरै ठाउँबाट गरेर, वास्तविकमा टिङ्कर भन्ज्याङमा बजेट चाहिँ गएको छ कि छैन त भनेर हेर्दाखेरि कति देखियो भने, टिङ्कर सडकमा मात्रै आयोजनाका लागि 2,55,50,00,000 रुपियाँ खर्च गरिसकिएको छ, तर त्यहाँ 25 पनि बाटो बनाएको छैन। साराका सारा पैसा छोटे महाराज धिराज, ठेकेदार, त्यहाँका राजनीतिक प्रतिनिधि, जनप्रतिनिधि, जनसरकारहरूले खाएका छन्। अनि त्यसपछि मैले यो दार्चुलाबाट यो रिपोर्ट पनि निकालेँ, यो सरकारलाई बुझाउँदैछु, 2066-67 13,68,12,00,00, 15,30,00,00, 29,00,00,00 गर्दा गर्दै यो रकम मात्र खर्च भएको, यो तपाईँको समानान्तर पछाडिको रकम मात्रै 1,94,23,87,538 रुपियाँ छ। त्यसपछि मैले के सोचेँ भने, दार्चुलामा कतै पैसा आउँदैन होला, सरकारले बजेट दिँदैन होला, त्यही भएर दार्चुलामा सडक बनेन कि भनेर दार्चुला जिल्लाको 2066 अहिलेसम्मको बजेट कति छ भनेर हेरेँ मैले, र अनि त्यसमा कति मोज मस्ती हुन्छ त्यो पनि हेरेँ। हो म तपाईँलाई 2075-76 अघिल्लो वर्षबाट जान्छु, अघिल्लो वर्ष मात्रै दार्चुला जिल्लामा 2,68,81,76,000 बजेट गएको छ, 2074 मात्रै 60,56,35,000 बजेट गएको छ, 73 मात्रै 44,72,40,000 रुपियाँ गएको छ, 72 मात्रै 32,75,68,000 बजेट गएको छ, त्यसपछि 71 मात्रै 44,31,79,000 रुपियाँ बजेट गएको छ, त्यसपछि 70 28,45,84,000 गएको छ, त्यसपछि गएर तपाईँको 69 33,02,81,000 रुपियाँ गएको छ, त्यस पछाडि आएर 68 15,24,46,000 रुपियाँ गएको छ, त्यसपछि 67 तपाईँको बजेट गएको छ 12,13,97,000। यो सबै बजेट जोड्ने हो भने दार्चुला जिल्लामा गएको छ 67 अहिलेसम्म
5,40,50,00,000 रुपियाँ गएको छ अनि 2,55,50,00,000 रुपियाँ त्यो सडकको लागि भनेर गएको छ। यदि त्यो 5 अर्ब रुपियाँको 2 अर्ब मात्र खर्च गर्दै भइदिया भए आज दार्चुलामा 20 सडक हुने थियो, त्यो एकजना होटलको भाइ बिरामी भएर मर्नुपर्ने थिएन, ती नेपालीहरू इन्डियनको अगाडि घुँडा टेक्नु पर्ने थिएन, शिर झुकाउनु पर्ने थिएन। यो अवस्था छ दार्चुलामा। हामीले नागरिकलाई विकाससँग जोड्यो भने मात्रै आफ्नो राष्ट्रियता सुरक्षित हुन्छ। त्यही भएर म आग्रह गर्न चाहन्छु दार्चुलावासीहरूलाई र दार्चुलाका नागरिकलाई, तपाईँको पैसा आएको छ, त्यो पैसा काठमाडौँका माडेले खाएको होइन, तपाईँकै घर वरिपरि हुर्केका, तपाईँकै नाता गोता पर्नेले तपाईँहरूको भविष्य बर्बाद गरेका छन्। अब समाउनुहोस् तिनीहरूलाई, हामी तिनीहरूलाई कानुनी कारवाही के गर्नुपर्छ, तपाईँको साथमा हामी छौँ। र अर्को कुरा यहाँ के आउँछ भने खर्च कति गरेछन् त, बजेट त यत्रो गयो, खर्च नगरेर कहिले सबै पैसा फिर्ता गरिदिए कि भनेर हेरेँ मैले। त्यो हेर्दाखेरि खर्च मात्रै 3,66,49,08,000 रुपियाँ दार्चुलाले खर्च गरेका छ, 1,94,00,000 भन्दा बढी त्यो सडकले खर्च गरेका छ। यो पैसाको करिब करिब 30% मात्र तपाईँको त्यहाँ पैसा खर्च गरिदियो भने त्यो सडक खण्ड कालो पिच गरेर नाममाथि नेपालको अन्तिम सिमानासम्म दिन सकिन्छ। त्यही भएर के छ भने हामी विकाससँग जोडिनलाई, हाम्रो राष्ट्रियता बलियो हुनलाई प्रत्येक नागरिकहरू विकाससँग जोडिनुपर्छ र विकाससँग जोडिए भने मात्रै नागरिकले विकास पाउँछन्।